विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले छिमेकी राष्ट्र भारतमा हुने डुरन्ड कप फुटबल प्रतियोगिता खेल्ने भएको छ। 27 वर्षपछि विदेशी क्लबको पनि सहभागिता हुन लागेको एसियाकै सबैभन्दा पुरानो फुटबल प्रतियोगिता डुरन्ड कपमा नेपालको तर्फबाट विभागीय क्लब त्रिभुवन आर्मी फुटबल क्लबले खेल्न लागेको हो। प्रतियोगिताका लागि आर्मीले तयारी समेत थालिसकेको छ भने मुख्य प्रशिक्षकमा मेघराज केसीलाई नियुक्त गरेको छ। प्रमुख प्रशिक्षक भएर काम गरेका मेघराज झण्डै 9 वर्षपछि पुनः आर्मीमा फर्केका हुन्। आगामी अगस्त 3 देखि सेप्टेम्बर 3 सम्म भारतका 4 मुख्य शहरहरू कलकत्ता, गुवाहाटी, सिलोङ र काक्राजारमा आयोजना हुने 132 औं संस्करणको डुरन्ड कपमा नेपालसँगै बंगलादेश आर्मी टिमको गरी 23 टोलीहरूको सहभागिता रहनेछ। सहभागी 23 टोलीलाई 4-4 को गरी 6 समूहमा विभाजन गरिएको छ, जसबाट प्रत्येक समूहका विजेता र 2 उत्कृष्ट उपविजेताले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। नेपालको प्रतिनिधित्व गर्ने आर्मीको समूह ईमा भारतीय शीर्ष डिभिजनको हिरो इण्डियन सुपर लीगका 2 टोलीहरू चेन्नई एफसी र हैदराबाद एफसी सँगै यसै वर्ष हिरो आई लिगमा बढुवा भएको दिल्ली एफसी लगायतका टोलीहरू रहेका छन्। उता बंगलादेश आर्मीको समूह एमा भने आईएसएलका 2 क्लबहरू इस्ट बंगाल मौन बगान सहित यसै सिजनको आईएसएलमा बढुवा भएको नेपाली राष्ट्रिय फुटबल टोली का कप्तान तथा गोल्डेक्स किरण चेमजुङ सम्मिलित राउन्ड ग्लास पंजाब एफसी रहेका छन्। प्रतियोगिताका सम्पूर्ण खेल तालिका, सहभागी टोली र तिनका समूह बारे जानकारीका लागि तल डिस्क्रिप्सनमा राखिएको लिंक चेक गर्न सक्नुहुनेछ। सहभागी 23 टोलीहरू बीच भारतका 4 मुख्य शहरका विभिन्न रंगशालाहरूमा कुल 43 खेलहरू खेलाइनेछन्। समूह ए, समूह बी र समूह सी का सम्पूर्ण खेलहरू कोलकातामा हुनेछन् भने समूह डी र समूह ई का 2 बाहेक अन्य खेलहरू गुवाहाटीको इन्दिरा गान्धी एथलेटिक स्टेडियममा खेलाइनेछन्। यस्तै कोक्राझारको साई सेन्टर ग्राउण्डमा समूह ई का 2, समूह एफ का सम्पूर्ण खेल र 1 क्वार्टर फाइनल गरी 9 खेलहरू हुनेछन्। प्रतियोगिताका 4 क्वार्टर फाइनल खेलहरू गुवाहाटी र सेमी फाइनल र फाइनलका बाँकी खेलहरू भने कलकत्तामा खेलाइनेछन्। प्रतियोगिताको विजेताले 50 लाख र उपविजेताले 30 लाख भारतीय रूपियाँ भारु प्राप्त गर्नेछन्। यसै गरी प्रतियोगितामा गोल्डन बल, गोल्डन बुट र गोल्डन ग्लभ जित्नेलाई जनै 3 लाख भारु प्रदान गरिनेछ। नेपालबाट सहभागिता जनाउन लागेको त्रिभुवन आर्मी फुटबल क्लब सम्मिलित डुरन्ड कप बारे थप जानकारी सहित हामी पुनः उपस्थित हुनेछौ। त्यतिन्जेलका लागि हाम्रा भिडियोहरू हेर्दै गर्नुहोला। जय देश, जय नेपाली फुटबल।